काठमाडौँको व्यस्त सडकहरूदेखि पर नेपालको मनसुनले भिजेका पहाडहरूसम्म हाम्रो यात्रा सुरु हुन्छ उत्साहले भरिएका मनहरूसँगै र चुनौतीहरूले भरिएका सडकहरूसँगै। गन्तव्य अन्नपूर्ण क्षेत्रको मुटुमा लुकेको स्वर्ग कोरी 3840 मिटरको उचाइमा अवस्थित कास्की जिल्लाको मादी गाउँपालिकातिर आउनुहोस् यो यात्रा सँगै मिलेर पुरा गरौँ। 22 घण्टा लगाएर बल्ल तल्ल पोखरा पुगियो। नागडुङ्गाको जामले कोरी सँगसँगै कापुचे हिमताल जाने सोचलाई चकनाचुर बनायो। बसबाट अमरसिंह चोक ओर्लेर सिक्लेस जाने बस स्टप काउँ खोलातिर लागियो। लगभग 15-20 मिनटमा नै काउँ खोला पुगिने रहेछ। ट्याक्सीबाट उत्रिने बित्तिकै थाहा भयो भोलि गण्डकी प्रदेश बन्द अरे। लु परेन त फसाद, थोरै चिन्ता लाग्न सुरु भयो। कतै अड्केर यतै बस्नुपर्ने त होइन भने। अबलाई ढुक्क भयौं। बनाएका सारा पूर्व योजना पनि चकनाचुर भए। यहाँदेखि हामी बिना योजना अघि बढ्दै थियौं। काउँ खोलाबाट सिक्लेस जाने अन्तिम बस 1 बजे छुट्ने रहेछ। तर जीप भने 9-10 जना हुने बित्तिकै कुनै पनि समय निस्कने रहेछ। हामी थियौं 2। बिस्तारै अन्य 2 ग्रुप पनि आउनुभयो। भरियो जीप लाग्यो सिक्लेसतिर। गफ गर्दै जाँदा थाहा भयो एउटै जीपमा चढेका हामी सबैको गन्तव्य पनि एउटै रहेछ। अपत्यारिलो तरिकाले साझा गन्तव्य भएका हामी कुनै 3 समूह नभएर सँगै मिलेर कोरी जान लागेको भान हुँदै थियो। पहिले पुगेका ठाउँहरूसँगै पुग्नु अघिका ती यादगार पदमार्गहरूको चर्चा चल्दै थियो। जीपबाट देखिने बाहिरको दृश्यले मन लोभाउँदै थियो। ड्राइभर दाइ भन्दै हुनुहुन्थ्यो गाउँठाउँका नामहरू। जति माथि पुगियो त्यति हरियाली, मन चङ्गा चाहिँ उड्दै थियो। अतारिँदै थियो गन्तव्यको त्यो मिठो नजाराको लागि। वरपरको दृश्यले पछिल्लो 25 घण्टाको आलस्यतालाई बगाउँदै थियो भने सुकुनको सास फेर्न अभिप्रेरित गर्दै थियो। सिक्लेस नपुग्दै 2 विशाल पहाड जोड्ने झुलुङ्गे पुल साक्षात्कार भयो। बोर्डमा लेखिएको थियो पड्कु सस्पेन्डेड ब्रिज। ...470 मिटर लम्बाइ भएको पड्कु पुलले नेपालकै दोस्रो लामो झुलुङ्गे पुलको स्थान ओगटेको रहेछ। केही वर्ष पहिले राम्रो मोटर बाटो नहुँदा धेरै चल्तीमा रहेको यो पुल सदाबार चर्चामा रहन्छ। पर्यटकहरू आवजावत गर्न ज्यादै रुचाउने यस पुल तर्ने इच्छा भयो। पार गर्दै जाँदा धेरै रमाइलो र थोरै काली लाग्दो भान हुँदै थियो। मोटर बाटोबाट भन्दा पुल तरेर जाँदा छोटो र छिटो हुने रहेछ भने यहाँदेखि सिक्लेस लगभग 30 मिनेटको अन्तरालमा पुग्न सकिन्थ्यो। यात्रासँगै साझा विचार भएका कमरेडहरूको चमत्कार सायद यही होला। पत्तो नै पाइएन कति बेला पुग्यो आजको गन्तव्य सिक्लेस गाउँ। नेपालको सबैभन्दा ठुलो गुरुङ गाउँ सिक्लेसदेखि हजुरहरू सबैलाई नमस्ते। नमस्ते, मेरो नाम सुरेन्द्र जाङ गुरुङ र पारस भनेर चिनिन्छ। सिक्लेस गेस्ट हाउसको ओनर, सिक्लेस होटल व्यवसायको पनि अध्यक्ष। सिक्लेसमा चाहिँ 450 घरधुरी छ। गुरुङहरूले मनाउने चाड भनेको लोसार हो। सिक्लेसमा घुम्नुपर्ने चिजहरू यहाँ 2टा कोइपा छ, यहाँ म्युजियम छ एकदम राम्रो। गुरुङहरूको सबभन्दा ठुलो कास्की जिल्लाको ठुलो गाउँ सिक्लेस। पोखराबाट 2 घण्टामा आइपुग्छ। अहिले त बाटो अलिकति राम्रै भइरहेछ। सिक्लेसबाट ट्रेकिङ जानलाई कपुचे, कोरी, यतिखेरको सिजन भनेको एकदम फुलको सिजन हुन्छ। त्यहाँ एकदम बेस्ट सिजन हो। कोरीमा चाहिँ 4वटा होटलहरू छ, तसमा 4वटा छ, होगोमा 3वटा, अनि कपुचेमा 7वटा छ। सिक्लेस गाउँ कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। समुद्री सतहदेखि करिब 1900 मिटरमा अवस्थित यस गाउँमा 450 भन्दा बढी घरहरू देख्न सकिन्छ। नजिकबाट सामान्य लागे पनि टाढाबाट देखिने यो गाउँको दृश्यले कयौं यात्रुहरूको मन चोर्ने गर्दछ।
दृश्यले मात्र होइन, यहाँका हरेक बासिन्दाले गर्ने सम्मान र न्यानोपनले हजुरको मन मैनबत्तीसरी पग्लिने कुरामा शङ्का नै छैन। यस ठाउँमा आगन्तुकहरू केवल पर्यटक होइन, पाहुनाहरू हुन्। यो गाउँले पर्यटकहरूलाई गर्ने स्वागत सत्कार, यहाँका मानिसहरूले बोल्ने शैली, उहाँहरूको विनम्रताको अगाडि सबै फिक्का फिक्का। पर्यटकहरूको मनमा डेरा जमाएका स्वर्गका टुक्राहरू आफ्नो काँधमा बोकेको सिक्लेस गाउँबाट कापुचे र कोरी जाने बाटो छुटिने रहेछ। अझ भनौँ यो गाउँदेखि पदयात्रा सुरु हुने रहेछ। पदयात्रा भोलिपल्ट बिहानबाट सुरु गर्ने सोच बनाई हामी भने 2 दिनको अपत्यारिलो यात्राको थकान मार्न न्यू सिक्लेस गेस्ट हाउसमा बस्ने भयौँ आजको लागि। भोलिपल्ट बिहान छिटै उठेर तयार भई चिया नास्ता च्यापेर करिब 6 बजे कोरी पुग्ने भनी पाइला चाल्न थालियो। 1900 मिटर अल्टिच्युडमा रहेको सिक्लेस गाउँबाट तपाईँहरूलाई स्वागत छ। साथसाथै गुड मर्निङ, शुभ बिहानी पनि भइसकेको छ। अराउन्ड 5 साढे 5 भइसकेको छ। सिक्लेसबाट कापुचे जाने बाटोतिर नलागी ओर्लिन थाल्यौँ। आजको दिन हाम्रो लागि विशेष र यादगार हुनेवाला थियो। कम्तीमा पनि 12 घन्टा हिँड्नु जो थियो, सबै मिली 8 गरेका थियौँ। आज नै कोरी पुग्ने भनी। म त बागलुङे मैया मादिको भनेर गीत सुन्नु होला नि हो, त्यही मादी गाउँपालिकामा हामी चलिरहेछौँ वडा नम्बर 1 कोरी जानको लागि। अब धेरै कोरी सिक्लेसबाट धेरै तल आउनुपर्ने रहेछ, तल खोलासम्मै खोलाको रेन्जमा आउनुपर्ने रहेछ, अनि त्यसपछि उकालो हिँड्नुपर्ने। अनि यहाँ एउटा झुलुङ्गे पुल देखियो। लगभग 1 घन्टा उँधो झरेपछि बल्ल पुगियो माथिदेखि हामीलाई हेर्दै पर्खी बसेको मादी खोला, जहाँ एक पुरानो झुलुङ्गे पुल अनि पुल पारी हाइड्रो पावर देख्न सकिन्थ्यो। झुलुङ्गे पुल तर्दै गर्दा मादी खोलाले गाएको गीतले बताउँदै थियो कोरी यात्रा सुरु भयो भनी। नभन्दै हो रहेछ, यो पदमार्गको ओह्रालो बाटो यहीँ आएर पूर्ण विराम लाग्यो। अबको पुरा यात्रा जङ्गलको सेरोफेरोसँगै उभो लाग्दै जानुपर्ने थियो। जङ्गलको उकालो बाटो हस्याङ फस्याङ गर्दै पसिना चुहाउँदै हिँड्दै गर्दा क्षणिक गाह्रो भए पनि गन्तव्यले खिचिरहेको थियो। डेढ घन्टा उभो लागेपछि पुग्यो सिक्लेसभन्दा पुरानो ढोरा गाउँ। कोही गुनगुनाउँदै गरेको आवाज आएर कानमा ठोकिएपछि त्यो आवाजको खोजी गर्दै पुग्यो ढोराको एक होटलमा। सिक्लेस यतातिर पर्छ भने यो चाहिँ ढुँडा हुने ठाउँमा आयो। सिक्लेसभन्दा पुरानो गाउँ रहेछ। सिक्लेस चाहिँ पछि उता गएर मान्छेहरू बस्नुभएको अलि इजी एक्सेसको लागि। ढुँडा चाहिँ यो पुरानो बस्ती रहेछ। कति घर जति हुनुहुन्छ अहिले हामी? 5 घर मात्रै है। ए यहाँबाटै सिक्लेस जानुभयो त होला नि? सिक्लेस चाहिँ माथिबाट सरेको हो। माथिबाट पहिला कोही यहाँ आएर बस्यो, कोही उता गयो। ए अहिले चाहिँ यहाँबाट यो ठाउँबाट सबै पोखरातिर गाउँतिर। ए नाम चाहिँ के पर्यो हजुरको? यमन गुरु। होटेलको दाइको आवाज रहेछ। तपाईँले यसरी थपेर बस्नु मनमनै सोच्दै थिएँ दाइको मिठो आवाज एकचोटि सामुन्नेबाट सुन्ने हो भनी। 5-7 घर भएको यो गाउँमा पदमार्ग नजिक 2वटा गेस्ट हाउसहरू देख्न सकिन्थ्यो। विश्रामको समय भएको थियो। चिया पिउने निदो गरियो। मिठो चिया आइपुग्यो। दाइलाई बिन्ती बिसाएँ चियाको चुस्की अनि शीतल हावासँगै हजुरको आवाजबाट छोटो गीत सुन्ने भनी। बुझे आँसु नबुझे पानी, दैव पनि भएछ बेइमानी हो जिन्दगानीमा। भर छैन कसैको जिन्दगानीमा। पुग्छ? धेरै मिठो, यति हो। धेरै धेरै मिठो दाइ।
त पुरै के हो गाँजा फामै रहेछ त जताततै गाँजाको बोट छ स्मेल यस्तो मिठो आइरहेछ पुरै के हेर्नु न राइट अनि तलबाट यसरी वेदर चाहिँ के हुँदै आएको छ छोपिँदै आएको छ पसिनाले चुर्लुम्मै भएकै त हो नि सिस्नो पनि रहेछ गाँजाको बोट पनि रहेछ पुरा स्मेलदार छ फेरि लडतरो होइन है एकदम स्ट्रङ स्मेल छ है खर्क है जस्तो छ है सरदर 4 घण्टाको पदयात्रा पश्चात 2100 मिटरभन्दा माथि रहेको ठाउँ तस पुगियो जहाँ हाम्रो लागि खाना तयार गरिँदै थियो। तसमा 4-5 वटा गेस्ट हाउसहरू थिए भने कोरी जाने प्राय यात्रुहरू यस स्थानमा एक रात आराम गरी उभो लाग्ने गर्दछन्। तर हाम्रो भने कहानी फरक। समयको पाबन्दीले बाँधिएको र बाध्य भएर आजै कोरी पुग्ने अठोट गरेका थियौँ। हजुर कोरी आउँदा भने एक दिन तसमा आराम जरुर गर्नुहोला। खाना पाक्दै गर्दा आराम गर्ने र वरपरको दृश्य हेर्ने मौका पाएका थियौँ। मौसमले पनि साथ दिइरहेको बेलामा बाहिर बसेर हेर्न लागियो। तसबाट देखिएको नजाराले गुदगुदी लगायो। हरियालीले ढाकेका मनमोहक पहाडहरू मुस्कुराइरहेका थिए। अन्नपूर्ण र लमजुङ हिमालका केही अंश देखिँदै थियो। महसुस भयो बल्ल सुरु भयो हिमालय पदयात्रा। अचानक कुहिरो आएर ढाक्न लाग्यो विशाल पहाडहरू र सुरु गरियो तसको मिठो भोजन। खाना पानी खाइयो तसमा, तस खर्क भन्छ यसलाई। यहाँबाट अब सरररररर जाने हो कोरी। कति बज्यो दाइ? 11 बज्न लाग्यो। ल 11 बज्नलाई कति मिनट बाँकी त? 9 मिनट बाँकी रे। हेरौँ न यसो बिस्तारै जाँदा कति टाइम लाग्दो रहेछ कोरीबाट हजुरहरूलाई बताउँला म। यहाँ तर्साउने सिस्टम छ क्या फेरि यति टाइम लाग्छ, एक दिन पुग्दैन 2 दिन ए हो। त्यही भएर यो कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। स्वास्वा गर्दै 2 घण्टाको ठाडे उकालो बाटो छिचोल्दै पुगियो चिगा भन्ने ठाउँ। कोरी पुग्नु अघिको यो नै अन्तिम बास बस्ने स्थान रहेछ। आराम नगरी अघि बढ्ने कुरा थिएन। केही पदमार्गीहरू तस नबसी यो ठाउँमा आएर बास बसेर भोलिपल्ट बिहानै कोरीतिर जाने कुरा थाहा भयो र होटेलको दाइले थप्दै हुनुहुन्थ्यो कोरी पुग्न लगभग 4 घण्टा लाग्छ। अगाडिको जङ्गल बाक्लो छ, रात परेपछि भालुको डर हुन्छ। यहाँसम्म मोबाइल फोनमा जिन्ती नेटवर्क आउँथ्यो भने अब यहाँदेखि माथि नेटवर्कको आशा नगर्दा पनि हुने थियो। बस्यो होला आधा घण्टा 1 घण्टा जति, त्यसपछि अब 4 घण्टा लाग्छ अरे भन्ने कुरो हो सुस्त हिँड्दा पनि।
करिब 1:30 बजे चिया पिएर चिगाबाट अघि लाग्यो। अतार थिएन, ढुक्क थियौँ, समयमा नै कोरी पुगिन्छ भनी। अब केही सहज तेर्सो बाटो देखिन्थ्यो, तर कतै केही बेर विश्राम गर्दा भने साना साना भुसुनाहरूले हाम्रो इलाकामा नरोकी भन्दै टोकेर हैरान पार्दै थिए। जङ्गल बाक्लो नै देखिन्थ्यो र कतै कतै बाटो भुलेको जस्तो लागे पनि हामी सही पदमार्गमा नै चलिरहेका थियौँ। यो त पुरै ठाडो उकालो नै रहेछ, तलदेखि यहाँ माथिसम्म। बाप्रे, पुरै ठाडो के। उसो फेरि बढिसक्यो। ए उसोको पानी हो कि अलिअलि छिटाइरहेछ। मिठो उकालो रहेछ, ठाडै शीतल हावा आयो। यहीँ 3 थरी फुल फुल्दैसक्यो है। केही अघि पुगेपछि जङ्गलको बाटो सकियो। देख्न थालियो खुल्ला उभो लाग्नुपर्ने पहाडी बाटो। जिन्दगी खत्म। पानीले थोरै तर्सायो, वासै उसुलाइदियो त यता। मौसम नाच्न लाग्यो। कहिले टन्टलापुर घाम लागेर, कहिले सिमसिमे पानी दर्केर, त कहिले कुहिरोले ढाकेर। कराए मेघ त कराए। यो पुरा हुसुलाएर पानी नै पो दर्क्यो। अहिले हेर्नु यहाँ घामले पोल्न थाल्यो। यहाँको त एकैछिन हो कि फुर्र हुने। यो लेकहरूमा यस्तै हो, एकछिन पानी तर्क्यो नि, एकछिन हुसु लाग्दैन, एकछिन खुल्दै नि, यस्तै। जङ्गलको यात्रा भन्दा सहज लागे पनि उकालो बाटो सकिएको थिएन। हो छैन होला, अब धेरै आइसक्यो नि, अब धेरै आइसक्यो नि। यहाँबाट पनि निक्लियो, एकछिन बसियो, फेरि उसुलाएर पानी पर्ला जस्तो भइदियो कि जाडो पनि भयो। वेरी मण्डल केही नदेखिने भइसक्यो। टोनी हागेन कति राम्रो ठाउँमा आयो हेर्नु त, पाटामा जस्तो छ। अब यताबाट चाहिँ होगु जाने रे। होगु भनेको तपाईँको कापुचे ग्लेसियर लेक जानलाई चाहिँ यहाँबाट जाने रहेछ। यताबाट दाइहरू आउनुभयो, सिक्लेसका दाइहरू। झोला त हराएन, अब सफासँग झोला पुग्नु। अनि यहाँबाट चाहिँ कोरी जाने रे। कहाँ छ कहाँ छ। वर्षादी लगाउँदै खोल्दै पानी पिउँदै आराम गर्दै 2 घण्टाको मौन बाटो पार गरेपछि देख्न थालियो वरिपरि फुलेका पहेँला फुलहरू। लाग्दै थियो यी फुलहरूले मुस्कुराएर भन्दै थिए, तिमीहरू गन्तव्यको नजिक छौ। मुस्कुराउँदै सास बटुलेका थियौं फुलहरू हेर्दै। जति अघि बढ्दै गयो फुलै फुलको मैदान देखिँदै थियो, तर गन्तव्यको भने अत्तो पत्तो थिएन। अनि अब छैन धेरै, अब आइसकेको भान भइसकेको छ। ऊर्जा बिनाको थकित शरीर तर उत्सुकताले भरिएको मन मस्तिष्कले गन्तव्य जति नै टाढा किन नहोस् पुग्ने साहस पैदा गरिरहेको थियो। फाइनल्ली आइयो
कोरी डाँडा अन्ततः चिगादेखि करिब करिब 5 घण्टा हिँडेर पुग्यो। 3840 मिटर माथि रहेको हाम्रो गन्तव्य एउटा यस्तो फुलै फुलको भूमि जहाँ बादल र पृथ्वी एकसाथमा रहन्छन्। खुसीले सारा थकान केही बेरको लागि बिर्साइदियो। आफूलाई साहसिक महसुस गरिँदै थियो। कोरी डाँडालाई कुहिरोले चुम्बन गरिरहेको थियो भने दूर दूरसम्म केही देखिएको थिएन। कुहिरोमय बाटो उछिन्दै हामी बस्ने होटल खोज्न लागियो। लु आयौँ हामी पनि होटलैमा। होटल आइसफल कोरी। अलि अघि रहेछ हामी बस्ने होटल आइसफल, जहाँ पुगेर थाहा भयो हामी रहेछौँ आजको पहिलो थाकेका तर कृतज्ञ पाहुनाहरू। जाडो हुँदै थियो। होटल छिर्ने बित्तिकै हामीलाई तातो पानीले स्वागत गरियो। होटलका प्रोपाइटर ललित गुरुङ दाईसँग कुरा गर्न मौसमको बारे बुझ्न लागियो। भन्दै हुनुहुन्थ्यो यहाँको मौसम अप्रत्याशित छ, जति बेला पनि खुल्न सक्छ। कुहिरोले पुरा कोरी ढाकेको सिमसिमे पानी पर्दै थियो। बाहिर गएर डाँडा काँडा हेर्ने कुरै थिएन। गफ गर्दै गर्दा हाम्रो लागि चिया खाजा आयो। मौसम खुल्ने छाडकाट नदेखेपछि रुममा गई आराम गर्ने निदो गरियो। रातिदेखि परेको पानीले बिहानी पखसम्म रोकिने नाम लिएको थिएन। कोरीबाट सूर्योदय हेर्ने चाहनालाई आफूभित्र दबाएर राख्ने बाहेक कुनै उपाय देखिएन। सूर्योदयको समय सकिएपछि बिस्तारै मौसम खुल्न थाल्यो र देखिन थाल्यो लुकेको स्वर्ग। बादलहरू डगमगाइरहेका थिए। पहेँला फुलहरूले गर्दा डाँडाहरूमा बत्ती बलिरहे जस्तो देखिन्थ्यो भने अटल चम्किला लमजुम हिमाल, अन्नपूर्ण द्वितीय र प्रतिष्ठित माछापुच्छ्रे माउन्ट फिस्टेल जस्ता भव्य हिमालहरूले कोरी डाँडालाई साँच्चै स्वर्गको आकार दिइरहेका थिए। अन्नपूर्ण क्षेत्रको मुटुमा लुकेको रत्न, अविनाशी प्राकृतिक सौन्दर्य र शान्त परिदृश्य खोज्ने तपाईँ हामी जस्ता पदयात्रीहरूका लागि पर्फेक्ट गन्तव्य हो कोरी। कोरी र सिक्लेस अपत्यारिलो तरिकाले एक आपसमा जोडिएका रहेछन्। स्थानीयहरूले भन्नुभयो सिक्लेस गाउँमा कुनै भवितव्य हुनु अघि कोरीको मौसम असाध्यै बिग्रन्छ, मेघ गर्जन्छ र भारी वर्षा हुने गर्दछ। यो अनौठो किस्साले केही बेर सोच्न बाध्य बनायो। मनसुनको चरम समयमा कोरी डाँडामा थरी थरीका फुलहरू फुल्ने गर्दछन् भने फुलहरूको रङको कुनै गिन्ती नै छैन। उक्त समयमा कोरी डाँडा पुग्न थोरै कष्टकर भए पनि पदमार्गीहरू पुग्ने गर्दछन् र कोरीको भरपूर आनन्द उठाउने गर्दछन्। डाँडामा फुलेका फुलहरू मध्ये केही त विषालु र घातक पनि हुने गर्दछन्। त्यसैले हजुर जाँदै गर्दा राम्रो देखेर ती फुलहरूको सुगन्ध लिनुहोला, तिनीहरूको स्पर्श गर्न खोज्नुहोला। सावधान, राम्रो देखिने ती फुलहरूको आनन्द टाढैबाट लिनुहोला। हामी वरिपरि बिस्तारै हिँड्दै थियौँ भने
हाम्रा आँखाहरू अतारिँदै चारैतिर डुल्दै थिए। टाढा टाढादेखि यो नजाराको आशा बोकेर आउनुभएका हरेक पदमार्गी मुस्कुराउँदै फुलहरूसँग रमाइरहनु भएको देखिन्थ्यो। आकाश पूर्ण रूपले नखुल्दा नै अत्याधिक सुन्दर देखिरहेको यो ठाउँ खुल्ला मौसममा त झन् के होला। 3800 मिटर माथि फुलहरूसँगै डुल्दै आश्चर्यले भरिएको परिदृश्य हेर्दै हिमालको काखमा लुटुपुटु गरिराखौँ जस्तो लाग्दै थियो। तर अफसोस समयले बाँधिएका जो थियौँ फर्किनु थियो आजै सिक्लेस। फेरि पानी छिटाउन लाग्यो। हामी होटलतिर फर्क्यौँ र जानको लागि तयार भएर चिया नास्ता गर्न होटलको डाइनिङ हलतिर लाग्यौँ। कोरी डाँडाको नजारासँगै बिर्सनै नसकिने नाम थियो होटल आइसफल। पहिले कहिले नभएको अनुभव होटल आइसफलमा भयो। होटल सञ्चालक ललित दाईले हरेक ग्रुपलाई गर्ने व्यवहार देखेर व्यक्तिगत रूपमा म उहाँको फ्यान भएँ। द काइन्डेस्ट सोल द्याट आई हेभ एभर मेट अन एनी ट्रेक। नम्र, हँसिलो, सबैको ख्याल राख्ने एक सच्चा होटल व्यवसायी जसलाई आतिथ्यता के हो, कसरी आफ्ना पाहुनाहरूलाई सजग गराउने, कसरी खुसी राख्ने सबै कुराको ज्ञान थियो। यही कारणले होला कोरी आउने हरेक पदयात्री होटल आइसफलमा बस्न मरिहत्ते गर्दछन्। यादगार पलहरू दिनुहुने ललितजीसँगै मिठो मिठो खाना खाजा खुवाउने भाउजूलाई पनि मुरी मुरी धन्यवाद। हजुरहरूको आतिथ्यता र न्यानोपन सायदै कहिले बिर्सिएला। यदि तपाईँ शान्ति र पहाडको सत्य खोज्नुहुन्छ भने कोरी हजुरको लागि नजिकको गन्तव्य हुन सक्छ, जहाँदेखि कयौं कथा र अनगिन्ती सम्झनाहरू बटुली आफूसँगै लिएर आउन सकिन्छ। 3800 मिटर माथि रहेको फुलै फुलले सजिएको हिमालहरूले चम्किएको नेपालको रत्न कोरी। यो थियो हाम्रो कोरीको अपत्यारिलो विशेष यात्रा। आँधीबेरी, नदी र अनन्त बाटोहरू हुँदै अपरिचितहरूबाट साथीहरूसम्म, उपत्यकाहरूबाट बादलहरूसम्म। भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया साझा गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियोलाई घुम्न मन पराउने साथीहरूमा सेयर गर्नुहोला। अर्को यात्रामा फेरि भेटौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। नेपाल भ्रमण गर्दै गर्नुहोला। आफू घुम्न गएको ठाउँमा फोहोर फाल्ने काम कदापि नगर्नुहोला। जय नेपाल, जय मातृभूमि।